MacBook मा हजुरहरूले माइक्रोसफ्ट अफिस राख्नको लागि चाहिँ हजुरहरूसँग दुईवटा फाइल हुनुपर्ने छ, जुन चाहिँ म हजुरलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। र फाइल खोल्ने बित्तिकै हजुरले सुरुमा यो माइक्रोसफ्ट अफिस भन्ने चाहिँ हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेपछि क्लिक गरेपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। यसमा सिम्पली केही गर्नु पर्दैन, कन्टिन्यू थिच्दै हुन्छ। फेरि हजुरले कन्टिन्यू थिच्नुपर्ने हुन्छ। कन्टिन्यू थिचेपछि यहाँ एग्री भन्ने आउँछ, एग्री डिस्क्राइब एग्री थिच्नु होला। त्यसपछि यहाँनिर इन्स्टल भनेर आएको छ, इन्स्टल थिचेपछि हजुरले आफ्नो म्याकको पासवर्ड राख्नु होला। म्याकको जुन होम स्क्रिनको लक छ त्यो हालिसकेपछि हाम्रो यहाँनिर इन्स्टल हुने प्रोसेस सुरु हुन्छ। इन्स्टल हुनु सुरु अलिकति टाइम लाग्न सक्छ, 5-10 मिनट। सो म यो पार्टलाई चाहिँ स्किप गरिदिन्छु। र त्यसपछि म यो इन्स्टल भइसकेपछि हजुरहरूलाई क्र्याक गर्न पनि सिकाउँछु कसरी हुन्छ भनेर। A few minutes later. र हाम्रो सक्सेसफुल्ली इन्स्टल भइसकेपछि चाहिँ जुन माइक्रोसफ्ट अफिस रहेको छ सिम्पली क्लोज गर्नुहोस् यसलाई। र हाम्रो अर्को फाइल अब क्र्याक गर्ने फाइल इन्स्टल गर्नुपर्ने हुन्छ। र यो पनि ओके गरिदिनु, यो हामीले के मतलब भएन अहिलेको लागि चाहिँ। र यो ओके गरिसकेपछि चाहिँ हाम्रो यो अपडेटको अप्सन आएको हुन्छ, तर यो अपडेट कहिले पनि नगर्नु होला, किनकि यो भनेको चाहिँ माइक्रोसफ्ट अफिसलाई थाहा दिनु हो कि हामीले चोरी चलाएको भनेर। र यो क्र्याक भन्ने फाइल चाहिँ डबल क्लिक गरेर ओपन गर्नुहोस्। र सिम्पली यो पनि यही फाइल जुन फाइल आएको छ यसलाई क्लिक गरेर इन्स्टल गर्नुहोस्। र इन्स्टल गरेपछि चाहिँ यसमा पनि त्यही कन्टिन्यू भनेर थिच्नुहोस्। कन्टिन्यू थिचेपछि अर्को पनि कन्टिन्यू, अनि यसमा पनि एग्री भनेर गरिदिनु। एग्री भनिसकेपछि चाहिँ यहाँनिर सेलेक्ट युजर्स भन्छ, कुनको लागि सेलेक्ट गर्ने भनेर, कुनको लागि डाउनलोड गर्नु भनेर हाम्रो माथिकै हो कन्टिन्यू। त्यसपछि फेरि इन्स्टल गरिदिनुहोस्। अब चाहिँ इन्स्टल गरेपछि चाहिँ यसले चाहिँ थोरै टाइम लाग्छ। हजुरको पासवर्ड हाल्नुहोस् यसमा। पासवर्ड हालिसकेपछि चाहिँ यहाँनिर चाहिँ अब हजुरलाई थोरै टाइम लाग्छ। त्यसपछि यो चाहिँ छिटै हुन्छ, यो क्र्याक चाहिँ छिटै हुन्छ। इन्स्टल हुने बिना चाहिँ अलिक टाइम लाग्ने हो। ल सक्सेसफुल्ली हाम्रो यो क्र्याक पनि भइसकेको छ। र यसलाई क्लोज गरिदिनुहोस्। र जुन पनि जति पनि यो विन्डोहरू छ सबैलाई क्लोज गरेर एकचोटि हजुरको अफिस प्याकेज डाउनलोड भयो कि भएन भनेर चेक गर्नुहोस्। भइसकेको हुन्छ। र हामीले यहाँनिर लन्च प्याडमा हेर्छौँ। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर पावर पोइन्ट, एक्सेल, वर्डहरू सबै इन्स्टल भइसकेको छ। र हामी यो खोल्छौँ। र हजुरले खोलेपछि यहाँनिर एउटा पपअप आउँछ, यो साइन इन गर भनेर होइन। तर हामीले साइन इन गर्नु छैन, तलपट्टि स्किपको बटन छ, स्किपको बटनलाई थिचेर हामीले यो पार्टलाई कम्प्लिटली स्किप गर्छौँ। तलपट्टि स्किप छ, म अलिकति ल्याएर ट्याबलाई अलिकति ल्याएर अनि म स्किप गर्छु। कस्तो हजुर तल हेर्नुहोस्, त्यहाँनिर स्किपको बटन छ र म त्यो स्किपको बटनलाई थिच्छु, जुन गर्दा चाहिँ हामीले यो साइन इन गरिराख्नु पर्दैन। त्यसपछि म यहाँनिर स्टार युजिङ गर्छु। र हाम्रो अल सेट, हामीले हाम्रो यहाँनिर माइक्रोसफ्ट अफिस म्याकमा सक्सेसफुल्ली हाल्यौँ र क्र्याक पनि गऱ्यौँ। त्यहाँनिर क्रिएट गर्ने। ल नाउ वी क्यान युज माइक्रोसफ्ट अफिस इन म्याक. Follow for more and do like.